कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षिभिर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुसाक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। हामीहरू ब्रह्मसूत्रको स्वाध्यायको क्रममा छौँ र हिजो अथातु ब्रह्म जिज्ञासा भन्ने सूत्रको आधारमा हाम्रो अर्थ विचार भइरहेको थियो। अथ यसपछि के भएपछि भन्दा साधन चतुष्टय सम्पत्ति पुरा भएपछि अनि अतः भन्ने शब्दको अर्थ थियो त्यसैले, कारणबोधक अतः शब्द हो। किन त्यसैले भनेको के त भन्दाखेरि कर्मको फल अनित्य भएको हुनाले, कर्मफलस्य अनित्यत्वात् कर्मको फलद्वारा नित्य सुख मोक्ष प्राप्त नहुने भएकाले त्यसका लागि ब्रह्म जिज्ञासा गर्नुपर्छ, ब्रह्म विचार गर्नुपर्छ। अब यसमा अथातो ब्रह्म जिज्ञासा भनिसकेपछि एउटा सन्देह भयो कि त्यो ब्रह्म प्रसिद्ध छ कि अप्रसिद्ध छ। अब दोस्रो सूत्रको आरम्भको पीठिका हुँदैछ, त्यो ब्रह्म प्रसिद्ध छ कि अप्रसिद्ध छ। यदि प्रसिद्ध छ भने पहिले थाहा पाएको छ, पहिले थाहा भएको वस्तुमा किन जिज्ञासा गर्ने, थाहा भइसकेको छ। जस्तै आफ्नो घरमा भएको टेबल कुर्सीको विषयमा कसैले जिज्ञासा गर्दैन, किन भन्दा पहिले प्रसिद्ध छ। यो के होला, यो कसो होला भनेर गरिँदैन जिज्ञासा। अनि यदि पूर्ण रूपले अप्रसिद्ध हो भने त्यसको पनि जिज्ञासा हुन सक्दैन। के को जिज्ञासा गर्ने, पूर्णतया अप्रसिद्धको कसरी जिज्ञासा गर्ने, के भनेर जिज्ञासा गर्ने। जस्तै कुनै पढ्दै नपढेको विद्यार्थी छ, न्यायशास्त्र अथवा चाहिँ गणित नपढेको मान्छे छ भनौँ न, अनि गणितै नजानेको मान्छेलाई कुनै गणितको विद्वानले ल गणित सम्बन्धी प्रश्न गर भन्यो भने बिचरा के सोच्छ त्यसले? उसलाई त्यो गणित विषय के हो, त्यसमा चाहिँ के कति चिज कस्ता चिन्तन हुन्छन्, बीजगणित भनेको के हो, अङ्कगणित के हो, ज्यामिति के हो, केही थाहा नै छैन भने के विषयमा प्रश्न गर्ने? ज्यामितिको विषयमा सोध्ने कि अङ्कगणित सोध्ने कि बीजगणित सोध्ने? अप्रसिद्ध वस्तुमा पनि जिज्ञासा गर्न सकिँदैन, अप्रसिद्ध वस्तुको पनि जिज्ञासा हुन सक्दैन। प्रसिद्ध छ भने ब्रह्मको जिज्ञासा गर्नै परेन। हाइसुख भयो, हामीलाई कस्तो मजा भयो भनेपछि दुईटै पक्षमा, प्रसिद्ध र अप्रसिद्ध दुवै पक्षमा ब्रह्म चाहिँ जिज्ञासा गर्न योग्य छैन। न जिज्ञास्यम ब्रह्म, ब्रह्म जिज्ञासा गर्न पर्दैन भनेर चाहिँ भने वादीहरू चाहिँ प्रतिवादीहरूले त्यसो भनेपछि अब के उत्तर दिने भन्दा त्यही प्रसङ्गमा आयो। ब्रह्म चाहिँ सामान्यतया प्रसिद्ध छ, अहम रूपले, प्रत्येगात्माको रूपले, म भन्ने रूपले अस्ति ब्रह्म नित्य प्रसिद्धम, ब्रह्म नित्य प्रसिद्ध छ। तर जो शास्त्रद्वारा जुन रूपमा त्यसको स्वरूप बताइएको छ त्यो चाहिँ स्वरूप चाहिँ प्रसिद्ध भएको छैन। चेतनको रूपमा मात्रै अथवा म भन्ने रूपमा मात्रै प्रसिद्ध छ। तर शास्त्रले नित्य शुद्ध बुद्ध मुक्त स्वभाव, निर्गुण निष्क्रिय अथवा सङ्गरहित असङ्गो नहि सज्जते, अगृह्यो नहि गृह्यते भनेर जो असङ्ग अविनाशी शाश्वत आत्माको शास्त्रले वर्णन गर्छ त्यो रूपमा चाहिँ त्यो प्रसिद्ध छैन। त्यसमा चाहिँ मान्छेको प्रशस्त विवाद छ। त्यो तत्त्व छ भन्ने चाहिँ प्रसिद्ध छ म छु भन्नेमा, तर म छु तर कस्तो छु भन्ने कुरा प्रसिद्ध छैन। त्यो कस्तो भन्ने विषयमा प्रशस्त विवाद छ। त्यही यहाँ भाष्यकार भाष्यमा लेख्नुहुन्छ, देहमात्रं चैतन्य विशिष्टम आत्मा इति लोकायतिकाः प्रतिपन्नाः विज्ञानमात्रं क्षणिकमिति एके शून्यमिति अपरे। यसरी प्रशस्त मत मतान्तरहरू छन्। कोही
शरीर नै आत्मा हो, चैतन्य विशिष्ट शरीर नै आत्मा हो भन्छन् ती लोकायतिक भनेका चारवाकहरू भए। चारवाक दार्शनिकहरूको मतमा चैतन्य विशिष्ट शरीर नै आत्मा हो। अनि क्षणिक विज्ञान नै आत्मा हो भन्ने छन् बौद्धका योगाचार बौद्धहरू। उनीहरू चाहिँ क्षणिक विज्ञान नै आत्मा हो भन्छन्। विज्ञानको जो क्षणिक विज्ञान छ नि, हामीसँग कहिले घैँटोको ज्ञान, कहिले कपडाको ज्ञान, कहिले रूपको ज्ञान, कहिले रसको ज्ञान, कहिले के को ज्ञान, कहिले के को ज्ञान, एउटा ज्ञानको पनि धारा प्रवाह जस्तो अलग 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 ज्ञानको एउटा प्रवाह छ हाम्रो। त्यो अलग अलग ज्ञान जो क्षणिक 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 ज्ञान छ, विषयको ज्ञान, त्यो क्षणिक ज्ञानको निरन्तरको जो प्रवाह हो त्यसलाई नै आत्मा भनेको। आत्मा भनेको कुनै एउटा स्थायी शाश्वत वस्तु होइन भन्छ क्षणिक विज्ञानवादले। उसो भने एउटै हो, म एउटै छु, पहिला सानोदेखि अहिलेसम्म एउटै छु, बिहानदेखि बेलुकासम्मको एउटै म हो, हिजो अस्ति अथवा धेरै वर्ष पहिलाको पछिसम्मको म एउटै हो भन्ने कसरी हुन्छ त भन्दाखेरि उनीहरू क्षणिक विज्ञानवादी भन्छन् त्यो त अखण्ड बत्ती अथवा चाहिँ धारा प्रवाहमा जो एउटा एकत्वको व्यवहार हुन्छ नि। अब अखण्ड बत्ती भनिन्छ भन्न चाहिँ बत्ती अखण्ड त छैन, ज्वाला एउटै त छैन। किन भन्दा तेलको थोपै पछि नयाँ नयाँ ज्वाला जन्मिँदै, तेलको थोपो सकिँदै, अनि फेरि नयाँ ज्वाला नयाँ तेलको थोपोबाट जन्मिँदै नयाँ ज्वाला बन्दै गरेको हो। अखण्ड भन्ने त हुँदैन त्यहाँ। तर पनि निरन्तर प्रवाह अवरुद्ध नभइकन चलेको हुनाले हामी एउटै हो भन्छौँ। त्यही नदी हो भनेर भन्छौँ। जबकि नदी यदि जलप्रवाहको रूपमा नदीलाई लिने हो भने त त्यो जलप्रवाह त धेरै अगाडि पुगिसक्यो। हिजोको जलप्रवाह र आजको जलप्रवाह त एउटै छैन। तर पनि सायब नदी, सायब ज्वाला, यथा ज्वालैकत्व व्यवहार, जसरी ज्वालामा एकत्वको व्यवहार छ त्यस्तै गरी आत्मामा एकत्वको व्यवहार भएको भन्ने क्षणिक विज्ञानवादको सामान्य मैले कुरा गरेको। यो कसैले त्यस्तो भन्छन्, कसैले देहादि व्यतिरिक्त संसारका धर्मले विशिष्ट भएको कर्ता भोक्ता त्यस्तो आत्मा छ भन्छन्। यी चाहिँ नैयायिकहरू भए। अनि सांख्यहरू केवल आत्मा भोक्ता मात्रै हो, कर्ता होइन भन्छन्। सांख्यहरू कर्ता होइन, आत्मा भोक्ता मात्रै हो। भोक्ता भनेको चाहिँ उनीहरूको प्रकाशकत्व हो। वास्तवमा भोक्तृत्व नाम प्रकाशकत्व। भोग्ने भनेको कप कप खाने भनेको होइन। आत्माले आत्मा भोक्ता हो, कर्ता होइन भन्नुको मतलब आत्मा चाहिँ शरीर इन्द्रियका अथवा प्रकृतिका बुद्धिका व्यवहारहरूको प्रकाशक हो भन्ने अर्थमा उनीहरूले चाहिँ भोक्ता भनेको सांख्यले। सांख्यको सिद्धान्तमा आत्मा असङ्ग अनि त्यसपछि प्रकाशक नित्य जम्मै थोक छ, वेदान्तमा जस्तै छ। तर एउटै समस्या छ, उसले अनेक आत्मा मान्छ, त्यति एउटा समस्या हो। उसले यदि आत्माको एकत्व मान्ने हो भने त सबै वेदान्तसँग ठ्याक्कै मिल्छ उसको कुरा। तर उसले भन्छ पुरुष बहुत्वम सिद्धम, धेरै पुरुषहरू छन् भनेर भन्छ। व्यक्ति पछि आत्मा पनि छुट्टा छुट्टै, शरीर पछि आत्मा छुट्टा छुट्टै छ भन्छ। त्यति उसको समस्या हो। नत्र त सबै सिद्धान्त उसको मिल्छ। आत्मा भोक्ता हो भनेर उसले भनेको पनि वास्तवमा प्रकाशक मात्रै हो। प्रकाशक त हामीले वेदान्तले पनि भनेकै छ। वेदान्तले चाहिँ प्रकाशक मात्रै हो, त्यही भएर भोक्ता कर्ता होइन भनेर भन्छ। उसले प्रकाशक हो त्यही भोक्ता हो भन्छ। आखिरी भोक्ता हो र अभोक्ता हो भनेकोमा त खास विवाद भएन नि त, किन दुईटैले आखिरी प्रकाशक मात्रै हो नि भनेका हुन्। विवाद भनेको आत्माको एकता हो कि अनेकता हो भन्नेमा मात्रै छ त्यहाँ। यसरी विभिन्न वादीहरूले आत्माको स्वरूपको विषयमा विभिन्न सिद्धान्त अथवा मतमतान्तरहरू बताएका छन्। आत्मा प्रसिद्ध छ, सामान्यतया म छु भन्ने सबैलाई थाहा छ। तर त्यसको स्वरूप विशेष, त्यसको जो कस्तो स्वरूप हो त, त्यसको मुख्य स्वरूप के हो भनेर पूर्णतया स्वरूपको ज्ञान चाहिँ छैन। त्यही भएर अप्रसिद्ध भएको हुनाले अजिज्ञास्य भयो भन्न पनि मिलेन। प्रसिद्ध भएपछि त जिज्ञासा गर्नै परेन नि भन्न पनि मिलेन। अलिअलि प्रसिद्ध छ त्यही भएर जिज्ञासा गर्न मिल्यो, तर पूर्णतया प्रसिद्ध छैन त्यही भएर जिज्ञासा गर्न पर्यो, यसरी भन्न नि मिल्यो। अलिअलि प्रसिद्ध छ त्यही भएर जिज्ञासा गर्न मिल्यो,
अलिअलि जानेको मान्छेले त जिज्ञासा गर्छ नि त, तर पूर्णतया प्रसिद्ध छैन। त्यही भएर जिज्ञासा गर्न पर्यो, किनकि नजानेपछि त जिज्ञासा गर्नु पर्यो नि त। शास्त्रले बताए अनुसारको आत्मा प्रसिद्ध भइसकेको छैन। त्यो शास्त्रले बताएको आत्माको स्वरूप कस्तो हो भन्ने कुरा देखाउनका लागि नै दोस्रो सूत्रको आरम्भ भएको छ। दोस्रो अधिकरण दोस्रो सूत्र सुरु हुन्छ। दोस्रो सूत्र हो जन्माद्यस्य यतः। पहिलो सूत्र थियो अथातो ब्रह्म जिज्ञासा, दोस्रो सूत्र छ जन्माद्यस्य यतः। अब यसलाई छुट्याउँ सबभन्दा पहिला यो चाहिँ उसलाई सूत्रलाई जन्मादि अस्य यतः भनेको हो। जन्माद्यस्य यतः भनेको जन्मादि अस्य यतः, जन्मादि र अस्यमा यण भएर जन्माद्यस्य भएको छ। ब्रह्मसूत्रको दोस्रो सूत्रबाट नै श्रीमद् भागवतको आरम्भ पनि भएको छ। त्यही भएर अर्थोयम ब्रह्मसूत्राणाम भन्ने पनि भागवतको लागि प्रसिद्धि छ। भागवतको महत्त्व बताउने क्रममा किन यसको विशेष महत्त्व छ त भन्दा, किनकि अर्थोयम ब्रह्मसूत्राणाम, यो ब्रह्मसूत्रको अर्थ हो। तर ब्रह्मसूत्रको ब्रह्म र भागवतको ब्रह्ममा अलिकति फरक छ। हो प्रसङ्ग आइहालेर मैले भनिदिएको। ब्रह्मसूत्रको ब्रह्म चाहिँ अलिक विचार मार्गद्वारा, अलिक कठोर साधना पद्धतिद्वारा, अलि चिन्तन होइन, अलिकति निधिध्यासन श्रवण मनन इत्यादि सारा कठोर विचारपूर्वक प्राप्त हुने ब्रह्म छ भने भागवतमा त्यो ब्रह्म पग्लिएर सजिलो भएको छ अरे। निगम कल्पतर र गरितम फलम भन्छन् कथाकारहरूले भन्ने चलन। तर हुन चाहिँ ब्रह्म त्यही हो, किनकि अर्थोयम ब्रह्मसूत्राणाम, ब्रह्मसूत्रकै अर्थ हो भागवत। त्यही सङ्केत गर्नका लागि जन्माद्यस्य यतः भन्ने सूत्रबाट, जो ब्रह्मसूत्रको मुख्य सूत्र हो, त्यसबाट नै भागवतको आरम्भ पनि भएको छ। जे होस्, यो चाहिँ ब्रह्मको लक्षण हो। ब्रह्मको यो चाहिँ के छ, ब्रह्मको स्वरूप के हो, ब्रह्म कस्तो हो भन्ने कुरालाई बताउने। लक्षण भनेपछि दर्शनशास्त्रमा लक्षण दुई थरी छन्। एउटा स्वरूप लक्षण, अर्को तटस्थ लक्षण। स्वरूप लक्षण भनेको चाहिँ स्वरूपम सत् लक्षणम स्वरूप लक्षणम। तटस्थ लक्षण भनेको तटे स्थित्वा बोधयति। तटमा, तट भनेको अलि बाहिर किनारमा बसेर बुझाउँछ। नदीमा झ्वाम्म पस्दैन, अब त्यो किनारमा बसेर त्यसलाई बुझाउँछ। त्यस्तो लक्षणलाई भनिन्छ तटे स्थित्वा लक्ष्ययति बोधयति, तटस्थ लक्षण। अनि एउटा हुन्छ स्वरूपम सत् लक्षणम स्वरूप लक्षणम। स्वरूप नै हो, त्यही नै लक्षण हो, त्यो चाहिँ स्वरूप लक्षण हो। तटस्थ लक्षण भनेको चाहिँ अलि बाहिर बसेर बुझाउने, स्वरूप लक्षण भनेको चाहिँ त्यसको स्वरूप नै। ब्रह्मका दुवै थरी लक्षणहरू छन्। त्यसमध्ये स्वरूप लक्षण तैत्तिरीय उपनिषद अनि बृहदारण्यक उपनिषद इत्यादि उपनिषदमा आएको छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, विज्ञानम आनन्दम ब्रह्म इत्यादि श्रुति वाक्यहरूद्वारा जो लक्षण बताइएको छ त्यो चाहिँ स्वरूप लक्षण हो, जसलाई हामी सत् चित्र आनन्द भनेर भन्छौँ। सत् ब्रह्मको स्वरूप हो, चित पनि ब्रह्मको स्वरूप हो र आनन्द पनि ब्रह्मको स्वरूप हो। अर्थात् सत् नै ब्रह्म हो, चित नै ब्रह्म हो र आनन्द नै ब्रह्म हो। स्वरूप भनेपछि त्यो कहिले पनि त्यसबाट छुट्दैन, कहिले पनि नहराउने। तटस्थ लक्षण चाहिँ कहिलेकाहीँ छुट्न पनि सक्छ, किनकि बाहिर बसेर बुझाएको हो नि त, सधैँ त्यो रहन्छ भन्ने कुरा होइन। जस्तै देवदत्तको घर कुन हो भनेर कसैले सोध्यो भने कसैले ऊ त्यहाँ जाऊ, त्यहाँबाट हेर्दाखेरि चोकबाट हेर्दा रातो रङ लगाएको घर देखिन्छ, त्यो नै देवदत्तको घर हो भन्यो भने त्यो रातो रङ लगाउनु भन्ने जो कुरा छ लक्षण त हो, किन अरू सबैका अरू अरू रङ छन्, देवदत्तको घरको रातो रङ छ, त्यसले देवदत्तको घरलाई त बुझायो।
तर त्यो स्वरूप लक्षण चाहिँ होइन। किन भन्दा रातो रङ फेरिन पनि सक्छ अथवा रातो रङ पखालिन पनि सक्छ। भोलिपछि उसले अर्को रङ लगाउनु पनि सक्छ। बुझाउनु त बुझायो, तर कदाचित भनेपछि कदाचित्कत्वे सति लक्षणमेव तटस्थ लक्षणम स्वरूपम सत् लक्षणम स्वरूप लक्षणम। यसरी लक्षण दुई थरी छन् भन्ने कुरा बुझ्नु पर्यो। जो कदाचित रहन्छ र लक्षण हो भने स्वरूप लक्षण के अरे तटस्थ लक्षण हो भने, जो स्वरूप नै हो लक्षण हो त्यो चाहिँ स्वरूप लक्षण हो। जस्तै अब संसारको सृष्टि स्थिति प्रलय जसले गर्छ त्यही ब्रह्म हो। जन्माद्यस्य यतको अर्थ त्यही हो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसं विशन्ति तद् ब्रह्म तैत्तिरीय उपनिषदमा आउँछ। जहाँबाट सारा प्राणीहरू जन्मिन्छन्, जहाँ अड्डिएर बस्छन्, अन्तिममा जहाँ गएर विलीन हुन्छन् त्यही ब्रह्म हो भनेर उपनिषदले ब्रह्मको लक्षण गरेको छ। तर यो चाहिँ तटस्थ लक्षण हो। किन भन्दा यो मायालाई स्वीकार गरेर संसारको सृष्टि स्थिति प्रलय गरुन्जेलसम्मका लागि यो लक्षण ब्रह्ममा घट्छ। तर मायालाई आफैमा लीन गरेर अनि निर्विशेष भावमा बसेको बेला त्यो बेला त यो लक्षणले काम गर्दैन। किन सृष्टि पनि छैन, स्थिति पनि छैन, प्रलय पनि छैन। त्यही भएको हुनाले सृष्टि स्थिति प्रलय जसबाट हुन्छ भन्ने जो लक्षण हो यो चाहिँ तटस्थ लक्षण हो। कहिलेकाहीँ ब्रह्ममा हुन्छ, ब्रह्ममा बाहेक अरूमा हुँदैन। फेरि उसो भने लक्षण नहोला भन्नु होला, सधैँ नरहने भएपछि लक्षण नहोला, होइन, लक्षण हो ब्रह्मकै। किनकि संसारको सृष्टि, संसारको स्थिति अनि संसारको प्रलय भन्ने कुरा ब्रह्मलाई छाडेर अन्यत्र कहीँ हुन चाहिँ सक्दैन। भएछ भने ब्रह्ममा नै हुन्छ भनेपछि उसकै लक्षण हो। तर सधैँ रहन्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ रहन पनि सक्छ, कहिलेकाहीँ नरहन पनि सक्छ। यस्तो खालको लक्षणलाई भनिन्छ तटस्थ लक्षण। तर सत् चित्र आनन्द भन्ने कुरा चाहिँ ब्रह्ममा सधैँ रहन्छ। किनकि त्यो स्वरूप हो, स्वरूपको परित्याग हुन सक्दैन। त्यसरी त्यसलाई स्वरूप लक्षण। दुई थरी लक्षण मध्ये ब्रह्मसूत्रकारले बादरायण भगवान वेदव्यासले यहाँ तटस्थ लक्षणलाई ब्रह्मको लक्षणको रूपमा राख्नु भएको छ। यसको पनि एउटा कारण छ, विशेष कारण। के कारण त भन्दा अब संसार छ, संसारको व्यवस्था छ भन्ने त सबै मान्छेलाई थाहा छ नि। संसारलाई देखेर अथवा सृष्टिलाई देखेर नै त्यसको कारणको रूपमा स्रष्टालाई सिद्ध गरियो भने त्यसबाट एउटा विशेष लाभ हुन्छ। के लाभ त भन्दा एकदम मन्द बुद्धि भएका अत्यन्तै बहिर्मुखी मान्छेहरूले पनि ब्रह्मको अस्तित्वलाई स्वीकार गर्न सक्छन्। त्यसरी बुझाइयो भने अब ब्रह्मको स्वरूप बताउने हो भने त स्वरूपको विषयमा त धेरै विवाद छ। सच्चिदानन्द नै ब्रह्मको स्वरूप हो भन्ने हो भने त्यो त कसैले मान्ला कसैले नमान्ला। विभिन्न वादी प्रतिवादी आस्तिक दार्शनिकहरूमध्ये नै कयौँ वादी प्रतिवादी छन्, तिनले त्यसलाई मान्लान् नमान्लान्, आफ्नै मत लिएर हिँडेका छन्। ब्रह्मको अस्तित्वको विषयमा नै सन्देह हुन थाल्यो भने त स्वरूप निर्धारण यत्रो लामो ब्रह्मसूत्रले गर्नु छ, त्यो कसरी गर्ने? सुरुकै सूत्रमा धेरै विवाद आएर तेरो ब्रह्मको लक्षणै भएन भनेर वादी प्रतिवादीका शङ्का उपशङ्का धेरै उठ्न थाल्यो भने त अनि ब्रह्मको स्वरूप निर्धारण गरेर पछिसम्म ब्रह्मसूत्रको प्रक्रियाले 555 सूत्रभरि सबै चाहिँ सूत्रको विचार गर्नु छ नि त, त्यो कसरी होला र? त्यही भएर पहिलो सुरुमा चाहिँ ब्रह्मको अस्तित्वलाई सिद्ध गर्ने लक्षण गर्दै जुन कुरा वादी प्रतिवादी सभालाई स्वीकार्य होस् र बहिर्मुखी व्यक्ति छ भने पनि उसले पनि यसो विचार गर्दा हो त नि, यत्रो संसार छ भनेपछि यसको कारण त कोही हुनै पर्यो, बिना कारण त कुनै कार्य हुँदैन, कुनै न कुनै कारण त अवश्य चाहिन्छ भनेर कारणको रूपमा ब्रह्मलाई बुझोस्। अनि कस्तो हो त त्यसको स्वरूप भनेर विशेष जिज्ञासा भएपछि अनि अघिल्ला
ब्रह्मसूत्र अनि उपनिषदका वाक्यहरूको विचार गरेर यसको स्वरूप निर्धारण गरोस् भन्नका लागि उसको जिज्ञासा उत्पन्न गर्नका लागि मात्रै यहाँ चाहिँ ब्रह्मको लक्षण गरेको। त्यही भएर स्वरूप लक्षण राख्नु भएन, त्यो अलिक गोप्य पनि हो, अलि पछि उपदेश गर्ने चिज हो। तिमी नै सच्चिदानन्द स्वरूप हौ भन्ने हो भने त सबैले पत्याउनु गाह्रो छ नि त। अब आफू यस्तो दुःखको आनन्द स्वरूप हो भन्ने आउँदै आउँदैन, त्यो सुन्यो भने पहिले भाग्छ त्यो मान्छे। त्यही भएर त्यस्तो अवस्था नआओस् भन्नका लागि सामान्य व्यक्तिलाई पनि बुझाउन सजिलो होस् भन्नका लागि, किनकि लोकमा पनि कुनै चिज बुझाउनु पर्यो भने कार्य हेरेर कारणलाई बुझाउने चलन छ, लोककै चलन हो। कार्यलाई देखाइदिएर कारण बुझाइदिने, त्यही चलन अनुसार व्यवहार गरियो भने संसारी मान्छेलाई बुझ्न सजिलो पर्छ। उसले मानेका मान्यता, उसका व्यवस्था, उसका चिन्तन, उसका विधि पद्धतिको अनुसरण गरेर बताइदियो भने बल्ल अनि मान्छेले अलिकति बुझ्छ, नत्र बुझ्दैन। त्यही भएर भगवानलाई विभिन्न अवतार लिनुपर्ने कारण पनि त्यही त हो। अवतार लिएर मान्छे जस्तै भएर आमाको काखमा सुतेर झोलुङ्गोमा खेलेर ठुलो भएर अनि गऱ्यो भने त्यति गर्दा त मान्छेले पत्याउँदैन। अब सिधै अकस्मात मान्छेहरूको अगाडि प्रकट हुने हो भने त तिनले त को यो नचिनेको मान्छे ढुङ्गामुढा गरिहाल्छन्। आफ्नै छोरो नाति पनाति बन्देर आउँदा त चिन्न, प्रेम गर्न मान्छे बन्देर आउँदा त गाह्रो छ। भगवान कृष्ण राम मनुष्यसँगको प्रीति अथवा चाहिँ प्राणीहरूसँगको प्रीति बढाउनका लागि प्राणीकै जस्तो लीला गरिदिएर उनीहरूकै जस्तो भइदिएर आउनुहुन्छ उहाँ। किनकि सम्बन्ध हुनका लागि यहाँको विधि व्यवस्था सबै पालन गर्नुपर्छ, नत्र अप्ठ्यारो हुन्छ। अन्नाको देशमा अन्नै बन्नुपर्छ भने जस्तो अब सामान्य प्राणीहरूको जो विधि व्यवस्था छ, कार्यलाई हेरेर कारणको अनुमान गर्ने अथवा कारणलाई सिद्ध गर्ने, त्यही अनुसार संसारलाई सृष्टिलाई हेरेर स्रष्टालाई सिद्ध गर्ने त्यही नियम चाहिँ बादरायणी वेदव्यासले यहाँ प्रयोग गर्नुभएको छ। र ब्रह्मको लक्षण गर्दाखेरि उहाँले तटस्थ लक्षणको सहायता लिएर भन्नुभयो, जन्माद्यस्य यतः, जन्मादि अस्य यतः। अस्य भनेको संसारस्य, यो सम्पूर्ण संसारको, यो सम्पूर्ण ब्रह्माण्डको। अब अनन्त ब्रह्माण्ड छन्, अब कति हो त्यो सबैलाई अस्य भनेर लिनु पर्यो। अब अहिलेसम्म पत्ता लागेको पत्ता नलागेको के छ, अब वैज्ञानिक सोधखोजले नि बाँकी राखेको होला, त्यो जम्मैलाई अस्य भनेर लिनु पर्यो। यो सम्पूर्ण संसार हो। जन्मादि भनेको जन्म आदि हैन, जन्म आदि यस्य तत् जन्मादि। जन्म छ आदिमा जसको भनेपछि जन्म स्थिति र लय अर्थात् सृष्टि स्थिति र प्रलय। जन्मादि शब्दको अर्थ हुन्छ सृष्टि स्थिति र प्रलय। जन्म छ सुरुमा जसको भनेपछि जन्मिएपछि बढ्छ अनि अन्त्यमा नष्ट हुन्छ। जन्मनु, बढ्नु र नष्ट हुनु, सृष्टि स्थिति प्रलय। यो सम्पूर्ण संसारको सृष्टि स्थिति र प्रलय यतः जसबाट हुन्छ त्यो नै ब्रह्म हो। अब यत्रो संसारै बुझिन साध्यको छ, बुझिसाध्यको छैन। संसारको व्यवस्था नै बुझिसाध्यको छैन। यत्रो संसारको व्यवस्थालाई बनाउने, रचना गर्ने, यसको व्यवस्थापक, त्यसको ज्ञान, त्यसको चाहिँ क्षमता झन्किएको बुझिसाध्य होला। मान्छेलाई आफ्नै शरीर बुझिसाध्यको छैन, आफ्नै क्रियाकलापहरू बुझिसाध्यका छैन। के बुझेको छ मान्छेले? अब यत्रो वैज्ञानिक आविष्कार भयो हामी भन्छौँ, कहाँ कहाँ चन्द्रलोक पुगे अरे, मङ्गललोक पुगे अरे, मङ्गल ग्रहमा पुगे, चन्द्रमा पुगे भनेर भन्छौँ। तर अहिलेसम्म धुलोको एउटा कणको विषयमा पनि पूर्ण ज्ञान भइसकेको छैन मानव जातिलाई। धुलोको कण के हो, त्यहाँ अणु परमाणुभित्रको संरचना के हो, अन्तिम चाहिँ चिज के हो भनेर अहिलेसम्म पत्ता लागेको छैन। भनेपछि मान्छेले के एउटा धुलोको, अनन्त ब्रह्माण्डभरिको एउटा धुलोको रहस्य पनि बुझिसाध्य छैन। भनेपछि के बुझ्छ, के व्यवस्था गर्छ यसले? तर यत्रो अनन्त ब्रह्माण्डको
सृष्टि स्थिति र प्रलय गर्नेवालाको कति धेरै अनन्त ज्ञान होला, कति धेरै अनन्त क्षमता होला। किन सृष्टि गर्नका लागि ज्ञान चाहियो, ज्ञान नभइकन त सृष्टि गरिँदैन। कविता लेख्नेवालाले नजानी कविता लेख्छ, चित्र बनाउनेवालाले नजानिकन चित्र बनाउँछ, कुनै पनि चिज नजानी गर्न मिल्दैन। भनेपछि अनन्त संसारलाई बनाउनका लागि अनन्त ज्ञान, अनन्त क्षमता, अनन्त चाहिँ ऊर्जा चाहियो। त्यो सम्पूर्णले युक्त भएको त्यस्तो चाहिँ चेतन तत्त्व त्यो नै ब्रह्म हो। हामीहरू दोस्रो सूत्र, ब्रह्मसूत्रको दोस्रो सूत्रको विचार गर्दै थियौँ। जन्माद्यस्य यतः भन्ने सूत्र थियो। जन्मादि भनेको सृष्टि स्थिति र प्रलय भन्ने अर्थ बुझ्नुपर्छ। जन्मादि भनेर यो सम्पूर्ण संसारको सृष्टि स्थिति र प्रलय जुन तत्त्वबाट हुन्छ त्यो नै ब्रह्म हो भनेर ब्रह्मको यहाँ लक्षण गरिएको छ। उपनिषदमा जो यतो वा इमानि भूतानि जायन्ते इत्यादि मन्त्रहरूले ब्रह्मको स्वरूपलाई बताएका छन्। त्यही उपनिषदको वाक्यलाई नै आधार बनाएर यहाँ ब्रह्मको निरूपण गरिएको हो। र यहाँ भाष्यमा प्रसङ्ग आएको छ, यो जो संसारको कारणको रूपमा ब्रह्मलाई बताउने अथवा ईश्वरलाई सिद्ध गर्ने प्रसङ्ग छ, यो त तर्कद्वारा पनि गरिन्छ। जस्तै नैयायिकहरू पनि ईश्वरको अस्तित्व सिद्ध गर्नलाई अनुमान गर्छन्। छित्यं कुरादिकं कर्तृजन्यम कार्यत्वात् घटवत्। क्षिति भनेको पृथ्वी, पृथ्वी आदि कर्तृजन्य हो, कर्ताद्वारा जन्मिएको हो अथवा ईश्वरले बनाएको हो, कार्य भएको हुनाले घट जस्तै। किनकि जो कार्य हुन्छ त्यो त कर्ताद्वारा जन्य हुन्छ। पृथ्वी आदि पनि कार्य हो, यो पनि कुनै न कुनै कर्ताद्वारा जन्य हुनुपर्छ। भनेपछि यसको कर्ता को हो त भन्दा ईश्वर। यसरी ईश्वरको सिद्धि हुन्छ, अस्तित्व। अनुमानद्वारा ईश्वरको सिद्धि गर्ने प्रक्रिया छ, कार्यलाई हेरेर कारणको अनुमान गर्ने। तर यहाँ चाहिँ भाष्यकार के लेख्नुहुन्छ भन्दा यो चाहिँ अनुमान हो त, जन्माद्यस्य यतः भनेको अनुमान देखाएको हो भन्दा होइन। अनुमानद्वारा त तर्कद्वारा सिद्ध हुने हो त्यो ब्रह्म। यहाँ चाहिँ वेदान्त वाक्य, उपनिषद वाक्यमा जो लक्षणको रूपमा यतो वा इमानि भूतानि जायन्ते इत्यादि वाक्यहरू आएका छन्, त्यो शास्त्रीय वाक्यलाई आधार बनाएर अनि ब्रह्मको लक्षण गरेको हो। यो जन्माद्यस्य यतको सङ्केत अनुमानसँग छैन, अभिको उपनिषद वाक्यसँग छ। किनकि उहाँ लेख्नुहुन्छ वेदान्त वाक्य कुसुमत ग्रथनार्थत्वात् सूत्राणाम। वेदान्त वाक्य कुसुमत ग्रथनार्थत्वात् सूत्राणाम भनेको ब्रह्मसूत्रको प्रयोजन के हो, के का लागि ब्रह्मसूत्र रचना गरिएको त भन्दा वेदान्त वाक्य, उपनिषदका जो मुख्य वाक्यहरू छन् ती वाक्यहरूलाई उनेर एउटा माला तयार गर्नका लागि। अब यसलाई यसरी बुझौँ न, एउटा उपनिषदको वाक्य रूपी बगैँचा छ, उपनिषद रूपी बगैँचा छ। त्यसमा ब्रह्म प्रतिपादक विभिन्न वाक्य रूपी विभिन्न थरी फूलहरू फुलेका छन्। वेदव्यास, बादरायण, कृष्णद्वैपायन वेदव्यास रूपी माली हुनुहुन्छ। अनि ती माली चाहिँ उपनिषद रूपी वाटिकामा पस्नुभयो। पसिसकेपछि वेदान्त वाक्य रूपी सुन्दर सुन्दर फूलहरूलाई टिपेर त्यसलाई एउटै तात्पर्य रूपी मालामा, सूत्रमा गाँसेर, एउटै तात्पर्य रूपी धागोमा गाँसेर अनि ब्रह्मसूत्र रूपी सुन्दर माला तयार गर्नुभयो। त्यो अर्थ यसबाट निस्किन्छ वेदान्त वाक्य कुसुमत ग्रथनार्थत्वात् सूत्राणाम। सूत्रको प्रयोजन चाहिँ वेदान्त वाक्य रूपी फूललाई ग्रथन गर्नु अर्थात् उन्नुमा नै छ। त्यही भएर यहाँ चाहिँ वेदान्त वाक्यकै प्रदर्शन गरिएको हो। र ज्ञान पनि अनुमानद्वारा भएको ज्ञान परोक्ष ज्ञान हुन्छ, तर वेदान्त विचारद्वारा भएको ज्ञान चाहिँ अपरोक्ष ज्ञान हुन्छ। यति फरक छ।
अथातो ब्रह्म जिज्ञासा यदि अनुमानको आकार हो भने त्यसको विचारद्वारा सिद्ध भएको ब्रह्म चाहिँ परोक्ष हुन्छ भनेको छ, आत्मा छ अथवा ईश्वर छ, ब्रह्म छ भन्ने मात्रै हुन्छ, छ अस्ति। अपरोक्ष रूपमा म भनेर सिद्ध हुन सक्दैन। तर वेदान्त वाक्यको विचारद्वारा ब्रह्मको सिद्धि गर्ने हो भने वेदान्त वाक्य अनुसार त ब्रह्म अद्वितीय ब्रह्म अनि प्रत्येगात्मा आफ्नै स्वरूप भएको ब्रह्मको कुरा आउँछ वेदान्त वाक्यमा। त्यही भएर वेदान्त वाक्यद्वारा सिद्ध भयो भने ब्रह्म चाहिँ अपरोक्ष रूपमा आत्मरूपमा प्रत्येगात्माको रूपमा सिद्ध हुन सक्छ। आफू भएपछि त आफ्नो लागि अपरोक्ष भइहाल्यो, आफ्नो रूपमा जानेपछि बल्ल अपरोक्ष हुन सक्छ। आफूभन्दा भिन्न रूपमा जानियो भने त्यो परोक्ष नै रहन्छ। ईश्वरको ज्ञान यदि वेदान्त वाक्यको आधारमा गरेको हो भने आत्मरूपमा गरिन्छ, त्यही भएर अपरोक्ष हो। नत्र ईश्वरको ज्ञान चाहिँ परोक्ष नै रहन्छ, आफूभन्दा अलग नै रहन्छ त्यो ईश्वर। ईश्वरलाई अपरोक्ष बनाउनका लागि वेदान्त वाक्य अनुसार नै ब्रह्म विचार अथवा साधना गर्नुपर्ने हुन्छ, नत्र आफू हुन सक्दैन। एउटा दोषै हो यो पनि। एउटा साधनाका लागि ईश्वरलाई प्राप्ति गर्नका लागि पनि उपनिषद आदिको शास्त्रको अध्ययन आवश्यक छ, नत्र आफूभन्दा अलग मानेर उपासना गर्छ उसले। त्यो गरेपछि ब्रह्ममा केही दोषहरू आउँछन्। किन भन्दा ब्रह्मको व्यापकता भङ्ग हुन्छ त्यसबाट, ब्रह्मको सर्वरूपता भङ्ग हुन्छ त्यसबाट। ईश्वरलाई यदि कसैले आफूभन्दा भिन्न मानेर उपासना गर्छ भने ईश्वरको सर्वव्यापकता भङ्ग हुन्छ, सिधा सिधा कुरा। किन भन्दा ईश्वर जगतभरि छ, तर म त अर्कै हो भनेपछि मसँग अथवा मेरो रूपमा त छैन, म त अलगै अस्तित्व भएँ। ईश्वरको सर्वात्मकता पनि भङ्ग हुन्छ। ईश्वर सबै संसारका सारा पदार्थको स्वरूपमा ईश्वर नै बनेको हो, तर म त अलग हुँ भनेपछि त मेरो रूपमा त बनेको होइन रहेछ। मेरो स्वतन्त्र अस्तित्व मान्ने बित्तिकै ईश्वरको व्यापकता, ईश्वरको सर्वशक्तिमत्ता, परमात्माको सर्वरूपता इत्यादि सारा कुराहरू भङ्ग हुन जान्छन्। म स्वतन्त्र भएपछि म जस्ता सारा प्राणी, म मात्रै किन स्वतन्त्र? म जस्ता करोडौँ अरबौँ प्राणी जति सबै स्वतन्त्र हुने भए भनेपछि ईश्वरले के गर्यो? सबै संसारका प्राणी जम्मै स्वतन्त्र छन्, ईश्वरको के काम? आफूभन्दा भिन्न अलग रूपमा ईश्वरलाई मान्ने बित्तिकै आफू स्वतन्त्र हुन्छ, र आफू स्वतन्त्र हुनु भनेको ईश्वरको सर्वशक्तिमत्तामाथि एउटा चाहिँ दोष आउनु हो, ईश्वरको सर्वरूपतामाथि एउटा दोष थपिनु हो। त्यही भएर जो द्वैतवादको सिद्धान्त छ त्यसले ईश्वरको सर्वशक्तिमत्ता, सर्वरूपता, सर्वात्मकतामाथि नै अलिकति आँच ल्याउन सक्छ, आँच पुर्याउन सक्छ। त्यही भएर वेदान्त शास्त्र अनुसार नै ईश्वरको स्वरूपलाई मान्नुपर्छ, यदि सर्वव्यापक, सर्वात्मक, सर्वस्वरूप मान्ने हो भने। अब होइन अहिलेका नयाँ नयाँ सिद्धान्त धर्महरू जस्तै ईश्वर पनि एउटा सामान्य व्यक्तित्व जस्तो मात्रै हो, कुनै एउटा निश्चित लोकमा मात्रै बस्छ, संसारभरि व्याप्त छैन भनेर मान्ने हो भने त त्यो जे माने पनि भयो। तर हाम्रो सनातन धर्मको चिन्तन अनुसार कण कणमा व्याप्त भएको अथवा कण कणको रूपमा प्रकट भएको जो परमात्माको वर्णन छ त्यो चाहिँ वेदान्त सिद्धान्तकै अनुसार हो, त्यो कुरा वेदान्तले नै भन्छ। त्यही भएर उपनिषदको वाक्यमाथि यहाँ जोड दिनुको कारण त्यही हो। अनुमानद्वारा, तर्कद्वारा, बुद्धिद्वारा पनि कार्यलाई हेरेर कारणको सिद्धि गर्न सकिन्छ, सृष्टिलाई हेरेर स्रष्टालाई बुझ्न सकिन्छ अथवा ब्रह्मलाई बुझ्न सकिन्छ। तर त्यसरी बुझ्दा त्यो चाहिँ परोक्ष रूपमा सिद्ध हुन्छ भने वेदान्त वाक्यको चिन्तन मननद्वारा यदि ब्रह्म बुझ्ने हो भने त्यो बुझेको चाहिँ आफ्नो रूपमा बुझिएको हुनाले म मेरा लागि नित्य अपरोक्ष छु, नित्य सिद्ध छु। ब्रह्म पनि नित्य सिद्ध हुन्छ र म अपरोक्ष भएपछि ऊ पनि अपरोक्ष हुन्छ, नित्य। त्यही भएर भगवानले गीतामा भन्नुहुन्छ नि
चार थरी भक्तको त्यहाँ प्रसङ्ग आउँछ। प्रसङ्ग आइहाल्यो, मैले गीता थोरै जोडेँ। चतुर्विधा भजन्ते माम, त्यहाँ चार थरी भक्तको कुरा आएको छ। एउटा आर्त, एउटा जिज्ञासु, एउटा अर्थार्थी अनि अर्को ज्ञानी। आर्तो जिज्ञासु र अर्थार्थी ज्ञानी च भरतर्षभ। अब आर्त भनेको दुःख पिरमर्का परेर आर्त पुकार गर्दै गएको भक्त आर्त भयो। गजेन्द्र आर्त भक्तिका उदाहरण हुन्। जिज्ञासु भनेको ज्ञान प्राप्त गर्ने इच्छाले, जस्तै समाधि वैश्यले भने मलाई ज्ञान दिनुहोस् हजुर, मलाई यो अहन्ता र ममताको बन्धनलाई नाश गर्ने ज्ञान दिनुहोस् मलाई भनेर भगवतीसँग वरदान मागे। सप्तशतीमा प्रसङ्ग आउँछ। यस्ता जो ज्ञानका खोजी गर्ने भक्तहरू, अरू सबै ऋषि मुनिहरू, ठुल्ठुला साधक तपस्वीहरू सबै ज्ञानको खोजी गर्नेवाला हुन्। ती जिज्ञासु भए। अर्थार्थी भनेको सम्पत्ति ऐश्वर्य प्राप्त गर्न चाहने धेरैजसो मान्छेहरू, अहिलेका भगवानको उपासना पूजापाठ गर्नेहरू थिए अर्थार्थी भक्त नै छन् धेरै। अब पौराणिक दृष्टान्त लिनुपर्दा बालक ध्रुवले पिताको जस्तै राज्य प्राप्ति गर्ने भन्ने इच्छाले तपस्या गरेका छन्। अर्थार्थी भक्तका उदाहरण भए। तपस्या गर्दा गर्दै उनको त फेरि इच्छा पनि सकियो। जे होस्, अर्थ उनले त्यहाँबाट प्राप्त गरे। अरू पनि दृष्टान्त छन्। अब यी चार थरी भक्त भए। अनि अन्तिममा आयो ज्ञानी। त्यो ज्ञानीको विशेषता के हो त भन्दा तेसाम ज्ञानी नित्ययुक्त एक भक्तिर विशिष्यते। नित्ययुक्त भनेको छ ज्ञानी मात्रै नित्ययुक्त हुन सक्छ। जो आफूभन्दा अलग ईश्वरलाई मान्छ, आफूलाई दास मान्ला अथवा आफूलाई चाहिँ अत्यन्तै दिनहीन भगवानको सेवक भन्ला इत्यादि सारा गर्ला, तर आफूभन्दा अलग ईश्वरलाई मान्ने बित्तिकै त्यो नित्ययुक्त हुन सक्दैन। जति सेवक भए पनि, जति ठुलै चाहिँ भक्तिभाव भए पनि नित्ययुक्त हुन सक्दैन। किनकि आफू भन्दा ईश्वर अलग हो। जबसम्म वृत्ति बनाउँछ, जबसम्म त्यसले मनको मानसिक आकार बनाउँछ, परमात्मासँग जोड्छ आफ्नो मनलाई, इन्द्रियलाई, तबसम्म त युक्त हुन्छ। तर मनको आकार सधैँ जोडेर बस्नु त सकिँदैन नि त। खान पर्यो, सुत्न पर्यो, सधैँ जोड्न त सक्दैन। ल खाँदा पनि मनै राम राम भनेर खानु हो, अथवा अरू सबै काम गर्दाखेरि राम राम भन्नु हो। तर राति निदाउँदाखेरि त भन्न मिल्दैन सुसुप्तिमा त। त्यो बेलामा त्यो चाहिँ छुट्यो नि त, रामबाट छुट्यो, सुत्दाखेरि छुट्यो। अथवा चिप्लिएर फ्याट्टै प्लित्तै चिप्लिएर लड्दा अय्या भन्दाखेरि राम छुट्यो। कोहीसँग रिसाएर रिस उठ्यो अथवा चित्त दुख्यो, त्यो बेलाको बिलाप गर्दाखेरि राम छुट्यो। बारम्बार छुट्ने सम्भावना छ। त्यो चाहिँ कहिलेकाहीँ युक्त हुने हो, मन लगाउन्जेल युक्त भयो, त्यसपछि छुट्यो। तत्त्वज्ञानीको विशेषता के छ भन्दा तत्त्वज्ञानीको विशेषता हो कि तेसाम ज्ञानी नित्ययुक्त एक भक्ति नित्ययुक्त हुन्छ। तत्त्वज्ञानी उसलाई परमात्मासँग जोडिनलाई वृत्ति बनाइरहने आवश्यकता छैन। किन भन्दा उसले त आफ्नो रूपमा बुझेको छ, मेरो आफ्नै स्वरूपको रूपमा बुझ्यो, आफू नै बनिदियो, आफै भइदियो। भएपछि आफू हुनका लागि त वृत्ति म छु भन्नका लागि त मैले मेरो मनको वृत्ति बनाइरहनु पर्दैन नि त। आफू त नित्य सिद्ध हो। म छु भन्ने कुरालाई मैले कुनै प्रमाण प्रयोग गरेर बताउनु पनि पर्दैन। मलाई बुझ्न कुनै इन्द्रियको प्रयोग गर्न पनि मलाई पर्दैन। आफू नित्य सिद्ध हो। र वेदान्त सिद्धान्त अनुसार परमात्मा नित्य सिद्ध हो, किन आत्मस्वरूप भएको हुनाले नित्य सिद्ध हो। आफूभन्दा भिन्न मान्ने बित्तिकै असिद्ध भइहाल्छ ईश्वर। सधैँ जोडिन सम्भव छैन, नित्य जोडिन सम्भव छैन। त्यही भएर नित्ययुक्त हुनका लागि, सधैँ परमात्मामा जोडिनका लागि त भक्ति गर्ने हो भने पनि अद्वैत वेदान्त सिद्धान्त अनुसारको, अद्वैत चिन्तन अनुसारको भक्ति गर्नुपर्छ। जसलाई औपनिषद भक्ति पनि भन्न सकिन्छ। अद्वैतमय भक्ति, एउटै तर
एउटै हुनाहुँदै पनि दुई रूपमा बनेको छ परमात्मा, भक्त र भगवानको रूपमा बनेको छ, त्यसको मैले विचार गर्छु भनेर भन्यो भने भक्ति पनि मिठो हुन्छ। यसरी यहाँ भन्न खोजेको के भने ब्रह्मलाई सिद्ध गर्न सक्ने विभिन्न उपाय छन्। तर्कद्वारा सिद्ध गर्न सकिन्छ, अरू विभिन्न प्रमाणद्वारा पनि सिद्ध गर्न सकिन्छ। तर जन्माद्यस्य यतः भन्ने जो सूत्र छ त्यसमा जो ब्रह्मको लक्षण गरिएको छ त्यो चाहिँ वेदान्त वाक्यको उपनिषद वाक्यको आधारमा त्यसको लक्षण बताइएको हो। किन त्यस्तो बताइएको हो भन्दाखेरि किनकि उपनिषद वाक्यद्वारा नै ब्रह्मको सर्वरूपता, सर्वात्मकता, सर्वव्यापकतालाई बुझ्न सकिन्छ र अपरोक्ष रूपमा ब्रह्मलाई बुझ्न सकिन्छ, नत्र बुझ्न सकिँदैन। त्यही भएर यो चाहिँ वेदान्त वाक्यको अनुसारको सूत्र हो है भनेर भाष्यकारले यहाँ लामो व्याख्या यसको विषयमा गर्नुभएको छ। तैत्तिरीय उपनिषदको जो वाक्य हो यतो वा इमानि भूतानि जायन्ते, यो वाक्य नै यहाँको वाक्य हो। यसरी नित्य शुद्ध, नित्य बुद्ध, नित्य मुक्त, सर्वज्ञ, सर्वस्वरूप र यो सम्पूर्ण संसारको कारण, आदि कारण भएको, सारा संसार जहाँ सृष्टि हुन्छ, जहाँ अडिन्छ, जहाँ नष्ट हुन्छ, त्यही ब्रह्म हो। अब यो लक्षणको विषयमा अलिकति वेदान्तमा अन्य विचार पनि छ। अब संसारको सृष्टि, स्थिति र लय जहाँबाट हुन्छ त्यही ब्रह्म हो भन्दाखेरि यो तीनटै मिलाएर एउटा लक्षण हो कि अथवा अलग अलग लक्षण हो भन्ने कुरा आएको छ र सिद्धान्त लेश संग्रहमा बताइएको छ कि यो तीनटै अलग अलग लक्षण मान्न पनि सकिन्छ। किनकि संसारको सृष्टि जसबाट हुन्छ त्यही ब्रह्म हो भनियो भने पनि ब्रह्मलाई छाडेर यो लक्षण कहीँ अन्यत्र घट्नेवाला छैन। संसारको स्थिति, संसारको रक्षा जहाँबाट हुन्छ त्यो नै ब्रह्म हो भनेर बताउने हो भने पनि यो लक्षण ब्रह्ममा भन्दा बाहेक अन्यत्र कहीँ घट्नेवाला छैन अथवा कहीँ चाहिँ समन्वय हुँदैन यसको। त्यसैगरी संसारको प्रलय जसबाट हुन्छ त्यही ब्रह्म हो, यो लक्षण पनि ब्रह्मलाई छाडेर अन्यत्र कहीँ जानेवाला छैन। सृष्टि, स्थिति र प्रलय अर्को कसैले गर्नै सक्दैन। मान्छेले अलिअलि दुई चारवटा विमान सिमान बनायो अथवा घर बनायो भनेर के संसार बनाउन सक्छ त? सक्दैन। अलिअलि रक्षा गरेर आफ्नो घर परिवार, पुत्र परिवारको रक्षा गरेर संसारको रक्षा गर्न सक्छ त? सक्दैन। अब अलिअलि भत्कायो अरे, घरको वरिपरि यसो खनखान गरे भत्कायो अथवा आतंकवादीले बमै विस्फोट गरेर ठुल्ठुला भवनै भत्काएछ भने पनि त्यसले सारा ब्रह्माण्ड भत्काउन सक्छ? सक्दैन। भनेपछि सृष्टि, स्थिति र प्रलय संसारको गर्न कसैको तागत छैन ब्रह्मभन्दा बाहेक। त्यही भएर सृष्टि मात्रै पनि ब्रह्मको लक्षण हो, स्थिति मात्रै पनि ब्रह्मको लक्षण हो र प्रलय मात्रै पनि ब्रह्मको लक्षण हो। यी पर्याप्त लक्षण हुन् र यो उपनिषद वाक्य अनुसार ब्रह्मको स्वरूप के अरे तटस्थ लक्षण, स्वरूप लक्षण त यहाँ बताइएन, तटस्थ लक्षण बताएर ब्रह्मको यहाँ चाहिँ निरूपण गरियो। यस्तो ब्रह्म वेदान्त वाक्यको, वेदान्त सूत्रको, ब्रह्मसूत्रको प्रतिपाद्य हो। नारायण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।